हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ एकदमै काम लाग्ने भिडियो लिएर आएको छु। हैन, हामीले सिलाई सिक्दाखेरि चाहिँ अब कति सिलाई सिक्यौँ, कटिङ पनि गर्यौँ, तर कति भर्खर भर्खर नयाँ सिक्दै गर्नुभएकोहरूको लागि चाहिँ पहिला हामीले कुर्थामा बडी मेजरमेन्ट चाहिँ कसरी लिने, बडी कसरी नाप्ने, कुर्थाको लागि कतिसम्म नाप्नुपर्छ, कसरी राख्नुपर्छ त्यो थाहा हुँदैन नि त। अनि मलाई कमेन्ट पनि गर्नुभएको थियो, मैले हिजो अस्ति हालेको भिडियोमा चाहिँ दुई तिनजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने मैले दुई तिन महिना भयो सिलाइसकेको, तर बडीमा चाहिँ नाप्ने चाहिँ कसरी त्यो आइडिया छैन, त्यसको बारेमा पनि भनिदिनुहोस् भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ आज एउटा भिडियो बनाउन चाहेँ, होइन, त्यसमा चाहिँ कसरी अब हामीले कुर्थालाई चाहिँ कसरी नाप लिने र अनि त्यसलाई कटिङ गर्दा कसरी राख्ने, यसको भिडियो विषयमा भिडियो छ, होइन। आज चाहिँ नापको भिडियो छ, हजुरहरूले चाहिँ पहिला यो नापको भिडियो हेर्नु होला, अनि त्यसपछि म कटिङको भिडियो पनि बनाउनेछु है। अनि मेरो यो भिडियो चाहिँ भर्खरै नयाँले दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ म सिलाइ सम्बन्धी थुप्रै भिडियोहरू राख्छु, कटिङ अनि सिलाइ ड्राफ्ट, होइन, यस्तै यस्तै थुप्रै भिडियोहरू हजुरहरूलाई सजिलोको लागि बनाएको छु। अनि यो भिडियो हेरेर चाहिँ केही पनि सिक्नु भएको छ र मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। यसरी हजुरहरूले चाहिँ साथ सपोर्ट देखाउनुभयो भने चाहिँ मलाई अझै भिडियो बनाउनलाई चाहिँ अझै प्रेरित हुनेछु, होइन, म अझै यस्तै भिडियोहरू बनाउँदै जानेछु। अनि एउटा सब्सक्राइब गऱ्यो भने चाहिँ के हुन्छ भने मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूकोमा चाहिँ नोटिफिकेसन पुग्छ, त्यही भएर त्यो सब्सक्राइब पनि गरिराख्नु, होइन, अनि त्यो बेल आइकन हुन्छ नि त्यसलाई चाहिँ अलमा क्लिक गर्नु होला, त्यसरी चाहिँ हजुरहरूलाई नोटिफिकेसन जान्छ र भिडियो चाँडै हेर्न पाउनुहुन्छ। अब यो पहिला यो नापिसकेको भिडियो, नापको भिडियो हेर्नु, अनि त्यसपछि म बाँकी कुरा त्यसपछि गर्छु है। अनि नाप लिनुभन्दा अगाडि चाहिँ हामीले पहिला चाहिँ के लेख्नुपर्छ भने एक नम्बरमा लम्बाइ लेख्नुपर्छ, होइन, कुर्थाको लम्बाइ कति राख्ने, अनि त्यसपछि छाती घेरा अनि कम्मर घेरा, अनि त्यसपछि हिप, अनि अगाडि गला पछाडि गला, अनि बाहुलाको लम्बाइ, बाहुला मोता, अनि अब सुरुवाल नाप्ने हो भने सुरुवाल अनि सुरुवालको मोता, अनि यसै गर्ने कुमहरू चाहिँ के को नाप लिनु चाहिँ यसरी पहिला चाहिँ हामीले एउटा कपीमा लेखिराख्नुपर्छ, अनि त्यसपछि एक एक नाप गर्दै अनि हामीले कपीमा हाम्रो नाप आएको चाहिँ लेख्नुपर्छ है। अब नाप्ने तरिका कसरी, यो भिडियो हेर्नु अनि नाप्ने तरिका हजुरहरूले चाहिँ थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला चाहिँ हामीले लम्बाइ लिनुपर्छ, लम्बाइ चाहिँ जुन हाम्रो माथि कपडाको जोडिएको भाग हुन्छ नि त्यहाँनिर एक नम्बरमा राख्ने, अनि त्यसपछिबाट लम्बाइ नाप्ने। लम्बाइ चाहिँ अब कति चाहिन्छ आफ्नो जोले लुगा सिलाउँदै हुनुहुन्छ उसैलाई चाहिँ सोधेर लम्बाइ कतिको मनपर्छ र कस्तो चाहिन्छ त्यही अनुसारले चाहिँ उहाँहरूकै इच्छा बमोजिम चाहिँ नापिदिनु होला। यसरी नाप राख्ने, होइन, नाप लम्बाइको नाप राखिसकेपछि सुरुमा लम्बाइ राख्ने, त्यसपछि अब हामीले छातीको गोलाई चाहिँ नाप्नुपर्छ। यसरी छातीलाई चाहिँ यसरी बिचमा घेरामा बनाएर फिटिङ मा नाप्ने है, यसरी काहीँ पनि लुजिङ नदिकन यसरी फिटिङमा कम्मर घेरा अनि छाती अनि कम्मर घेरा, त्यसपछि अब हिप हिप नाप्दा चाहिँ हाम्रो कुर्थाको हामीले चिरुवा भाग कहाँ लाउँछौँ त्यहीँनिर चाहिँ यसरी इन्ची टेपलाई राखेर अनि यसरी गोलाइमा चाहिँ हामीले यसरी हिप नाप्ने, 36 आएको छ नि त, यसरी हिप नाप्ने। त्यसपछिबाट अब हामीले बाहुला नाप्ने, बाहुला चाहिँ अब कस्तो मनपर्छ, लम्बाइ लामो छोटो उहाँहरूलाई नै सोधेर जसको कपडा हो उसलाई चाहिँ कस्तो मनपर्छ त्यही अनुसारको नाप राखेर चाहिँ हामीले यसरी लम्बाइ लिने। लम्बाइ लिएपछि जहाँसम्म हामीले लम्बाइ लिन्छ त्यहीँनिर फेरि समातेर हामीले चाहिँ यसरी बाहुलाको मोता लिने, अनि अगाडिको गल्ला पछाडिको गल्ला यसरी इन्ची टेप यहाँ माथि राखेर, होइन, हाम्रो बिच जोडिएको भाग हुन्छ नि कुर्थाको त्यहाँनिर चाहिँ इन्ची टेपलाई राखेर अनि तल चाहिँ लम्बाइ अब कति चाहिन्छ त्यही अनुसारले चाहिँ गोलाई अगाडि पछाडि गोलाई यसरी नै हो। यसरी नै हरेक कुर्था या ब्लाउजहरूमा चाहिँ यसरी नै पहिला फिटिङले नापिन्छ। अनि ब्लाउज एउटा कुरा चाहिँ ध्यान गर्नु कि ब्लाउज सिलाउँदा चाहिँ हामीले यसरी नै फिटिङले नापेर लुजिङ नराखिकन चाहिँ ब्लाउज सिलाउँछौँ। ब्लाउज त फिटिङ लाउँछ तर कुर्थामा चाहिँ हामीले यसमा 2 इन्च एक्स्ट्रा प्लस गर्नुपर्छ। जस्तै 36 छ भने त्यसमा 2 इन्च प्लस गरेर 38 बनाएर चाहिँ हामीले कपडामा चाहिँ ड्राफ्ट गर्नुपर्छ, होइन। आज चाहिँ मैले यसरी नाप लिने तरिका चाहिँ देखाएको। अब यसमा चाहिँ कपडामा चाहिँ कसरी कटिङ गर्ने, यसमा कति एक्स्ट्रा थप्ने भनेर चाहिँ म अर्को भिडियो बनाउने छु। आज चाहिँ यो नापको मात्र भिडियो लिएर आएको छु, नभए अब एउटैमा नाप अनि कटिङ गर्दा चाहिँ भिडियो एकदम लामो हुन्छ। त्यही भएर मैले हजुरहरूलाई बुझ्नको लागि चाहिँ अब छोटो छोटो भिडियो भयो भने त अब दिमागमा पनि छिर्छ, यसो बुझ्नलाई पनि सजिलो हुन्छ। त्यही भएर आज चाहिँ मैले नापको मात्रै भिडियो लिएर आएको छु, होइन। अब यसरी नै पहिला नाप्नुहोस्, इन्ची टेपले यहाँ भिडियोमा देखाएको जस्तै गरेर इन्ची टेपले पहिला सबै नापेर एउटा कपीमा लेखिराख्नुहोस् आफ्नो कति नाप छ तपाईँहरूको नापअनुसार। यही नापबाट होइन तपाईँहरूले कुन कपडा सिलाउनुहुन्छ, कसको कपडा सिलाउनुहुन्छ त्यही अनुसार चाहिँ नाप लेखेर एउटा कपीमा लेखेर राख्नु, होइन। अनि राखिसकेपछि यो अनि नापबाट चाहिँ अनि कसरी कपडामा कटिङ गर्ने चाहिँ म अर्को भिडियो बनाउँछु है। यसमा कति एक्स्ट्रा कहाँनिर एक्स्ट्रा थप्नुपर्छ र कहाँनिर चाहिँ नथपी हामीले चाहिँ कपडा कटिङ गर्न सक्छौँ, कति लुजिङ राखिन्छौँ यसमा, होइन, त्यसको भिडियो चाहिँ म छिट्टै नै बनाउने छु। आज चाहिँ यो भिडियो हेर्नु होला, अनि भिडियो मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला। धन्यवाद।